अब हामी क्लास 10 को अहिले थ्योरमभित्र रहेका छौँ। थ्योरममा पनि हामी प्यारालेलोग्रामको थ्योरमहरू हेर्दैछौँ हो। प्यारालेलोग्रामको थ्योरमहरू हेर्दै गर्दा हामी थ्योरम नम्बर 2 मा पुगेका छौँ। थ्योरम 2 भनेर भनेको छ, थ्योरम नम्बर 2 रहेको छ, हामी स्टेटमेन्ट लेखौँ हो। स्टेटमेन्ट रहेको छ, एकदमै सजिलो छ यो थ्योरम चाहिँ, किनभने यो थ्योरम 1 को बेसमा रहेको छ। थ्योरम 2 भनेर हाम्रो स्टेटमेन्ट छ। स्टेटमेन्ट रहेको छ, स्टेटमेन्ट भनेको द एरिया अफ ट्रायंगल इज हाफ अफ द एरिया अफ प्यारालेलोग्राम स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल लाइन भनेर भनिएको छ। यो भनेको द एरिया अफ ट्रायंगल भनेर भनेको छ, अफ अ ट्रायंगल, ट्रायंगल इज अफ half of the area of the parallelogram standing on same base and between same parallel line। ओके, हाम्रो स्टेटमेन्ट भनेको छ द एरिया अफ ट्रायंगल इज हाफ अफ द एरिया अफ प्यारालेलोग्राम स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल। हामीले स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल लाइनको हामीले पहिला 1 नम्बर थ्योरममा हामीले के गरिसकेका छौँ भन्दाखेरि हामीले त्यो हामीले प्यारालेलोग्रामको एरिया चाहिँ इक्वल हुन्छ स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम लाइन भनेर हामीले के गरेका छौँ भनेपछि हामीले प्रुभ गरिसकेका छौँ। अब चाहिँ हामीलाई यसैको बेसमा रहेर यो सेकेन्ड थ्योरम प्रुभ गर्नुपर्ने हुन्छ हो। यसमा हामी अब स्टेटमेन्ट पछि थ्योरिटिकल प्रुफमा जाउँ हो। थ्योरिटिकल प्रुफ, थ्योरिटिकल प्रुफमा हामी फिगर बनाउन गइरहेका छौँ। हाम्रो फिगर चाहिँ कस्तो हुन्छ भनेपछि हामीले अघि सेम प्यारलल लाइन, ओके, सेम बेस र बिट्विन द सेम प्यारलल लाइनको फिगर चाहिँ यसरी बनाउन सक्छौँ भनेका थियौँ र ओके, यो चाहिँ जोइन गरिदिउँ। एउटा चाहिँ ओके, यो चाहिँ प्यारालेलोग्राम भयो। ओके, सेम बेस र बिट्विन द सेम प्यारलल लाइनमा रहेको ट्रायंगल भनेको यस्तो बन्छ, हेर्नुहोस् है। ओके, यो चाहिँ हाम्रो के अरे अन द सेम बेस भनेको हाम्रो बीसी भनेर हामीले सेम बेस लगेका छौँ भनेपछि हाम्रो प्यारालेलोग्राम भनेको बीसीडीई हो। बीसीडीई भनेर हामीले एउटा बनाएका छौँ र यो चाहिँ एबीसी भनेर एउटा ट्रायंगल बनेका छौँ हो। जहाँ चाहिँ हाम्रो यो एउटा ट्रायंगल र एउटा प्यारालेलोग्राम अन द सेम बेस भनेर बीसी को बेसमा छ भनेपछि हाम्रो इन द सेम प्यारलल लाइन भनेको हाम्रो प्यारलल लाइन भनेको यो प्यारलल लाइनमा रहेको छ। प्यारलल लाइन एडी र बीसी को प्यारलल लाइनमा हाम्रो यहाँ एउटा के भनेको छ भन्दाखेरि हाम्रो प्यारालेलोग्राम बनेको छ। प्यारालेलोग्रामको प्रपर्टी अनुसार यो साइड र यो साइड के हुन्छ, इक्वल हुन्छ, अपोजिट साइड आर इक्वल भनेर भनेका थियौँ हो। अब यसमा हामी यतिकै प्रुभ गर्न सक्दैनौँ हो, हामीलाई कन्स्ट्रक्सन पनि गर्नुपर्ने हुनसक्छ। कन्स्ट्रक्सनमा चाहिँ हामी के गर्छौँ भनेपछि यो लाइन र यो लाइनलाई जोड्छौँ। यसको मतलब हुन्छ यो लाइन यो लाइन यो लाइन यो लाइन यो यसरी हामी जोड्न सक्छौँ। यसलाई हामी नाम दिन सक्छौँ एफ भनेर, जुन चाहिँ कोसँग प्यारलल हुन्छ भन्दाखेरि मैले यो 3टा लाइन ताने योसँग प्यारलल हुन्छ हो। यसरी हामीले बनाउन सक्छौँ यसको फिगर
हो। अब हामीलाई गिभन के थियो भन्दाखेरि हामी गिभन फेरि लेखौँ। गिभन भनेको स्टेटमेन्टकै कुरा हुन्छ। स्टेटमेन्टमा नाम चाहिँ थपिन्छ है, यो कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्छ। म्याक्सिमम चाहिँ इक्जाममा सोद्धाखेरि के भनेको हुन्छ भन्दाखेरि नाम चाहिँ पहिला नै तपाईँलाई फिक्स गरिदिएको हुन्छ, जसको कारणले चिटिङ कम होस् भनेर नाम पहिल्यै फिक्स गरिदिएको हुन्छ हो। ट्रायङ्गल एबिसी भनेको यो ट्रायङ्गल र एन्ड प्यारालेलोग्राम हो। प्यारालेलोग्राम कुन छ त हामीसँग? प्यारालेलोग्राम भनेको BCDE भन्ने प्यारालेलोग्राम छ हो। आर स्ट्यान्डिङ अन सेम बेस एन्ड इन बिट्विन सेम प्यारलल लाइन हो भनेर हामीले सेम बेस भनेर बेसको नाम दिन सक्छौँ। त्यो भनेको के हो भन्दाखेरि BC भनेर हामीले BC भनेर यहाँ हामीले थप्नुपर्छ र सेम प्यारलल लाइन भनेको AD एन्ड के छ त भन्दाखेरि BC छ। हामीले फिगरमा देख्न सक्छौँ AD, यो AD र BC भनेको यो प्यारलल लाइनमा छ भन्न खोजेको हो। यसै गरी हामीले प्रुभ गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि टु प्रुभ भनेर टु प्रुभ भनेको ट्रायङ्गल ABC भनेको अब हाम्रो गिभन स्टेटमेन्टलाई हामी म्याथमेटिकल फर्ममा लेख्न पर्छ। 1/2 प्यारालेलोग्राम BCDE भनेर हामी यसरी भन्न सक्छौँ। अब हामीले सिधै हामीले यो प्रुभ गर्न सक्दैनौँ हो। सिधै प्रुभ गर्न सकेनौँ हामीले, किनभने यहाँ हामीले सी र सीदेखि एफसँग एउटा कन्स्ट्रक्सन गरेका थियौँ, जुन चाहिँ हामीले डट लाइनले जोडेका छौँ हो। त्यसलाई भन्छ हामी कन्स्ट्रक्सन भनेर भन्छौँ। कन्स्ट्रक्सन भनेको जुन चाहिँ तपाईँलाई गिभन हुँदैन तर तपाईँले प्रुभ गर्नको लागि हेल्प लिनुहुन्छ, त्यस्तो लाइनहरूलाई हामी कन्स्ट्रक्सन भनेर, जुन चाहिँ हामीले आफैले बनाएका हुन्छौँ। हामीले के बनाएका थियौँ भनेपछि ड्र गरेका थियौँ CF प्यारलल टु AB भनेर अथवा BA भनेर यसरी लेख्न सक्छौँ हो। CF प्यारलल टु BA अथवा AB हो, जुन चाहिँ योसँग AB र CF प्यारलल हुने गरी हामीले यो कन्स्ट्रक्सन गरेका थियौँ, जसले गर्दाखेरि चाहिँ त्यो प्यारलेलोग्राम बन्न जान्छ हो। यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि यसरी हामी अब हाम्रो प्रुफतिर हामी जान सक्छौँ। हामीसँग के छ त प्रुफ भन्दाखेरि हामीसँग प्रुफ चाहिँ के छ हो। अब हामी प्रुफमा जान्छौँ, जहाँ चाहिँ हामीले एउटा ओके। अब यहाँ चाहिँ SN राख्न सक्छौँ। यहाँ चाहिँ स्टेटमेन्ट र यहाँ चाहिँ रिजन दिनुपर्ने हुन्छ हो। यहाँ चाहिँ रिजन दिनुपर्ने हुन्छ हो। यो भइसकेपछि हामी स्टेटमेन्ट भनेर 1 नम्बरमा लेख्दैछौँ। 1 नम्बरमा चाहिँ AB प्यारलल टु FC भनेर हामीले लेखेका छौँ, जुन चाहिँ हामी फ्रम कन्स्ट्रक्सन भनेर जुन चाहिँ हामीले कन्स्ट्रक्सन गरेका थियौँ त्यसको रिजन दिइरहेका छौँ। CONSTRUCTIR फ्रम कन्स्ट्रक्सन लेख्न सक्छौँ हो। अब यसपछि हामीलाई अर्को एउटा गिभन चाहिँ के छ भन्दाखेरि
ए अफ प्यारलर टु बिसी भनेर हामीले 2 नम्बरमा फ्रम गिभन हो गिभन चाहिँ कसरी भयो भन्दाखेरि ए अफ हेर्नु है ए अफ हो ए अफ चाहिँ के छ त भन्दाखेरि प्यारलर टु बिसी छ यो चाहिँ हामीलाई अलरेडी गिभन थियो हो ए अफ प्यारलर टु बिसी अब चाहिँ हामीले 3 नम्बरको स्टेटमा के लेख्छौँ भन्दाखेरि ट्रायङ्गल एबी सिएफ इज प्यारलोग्राम हामीले 1 र 2 बाट एबीसीडी इज अ प्यारलोग्राम भनेर भन्न सक्छौँ ओके यो एबीसीडी इज अ प्यारलोग्राम भन्न सक्छौँ कारण चाहिँ के हो भनेपछि फ्रम 1 एन्ड 2 बाट हामी किनभने अपोजिट साइड अफ प्यारलोग्राम भनेर हामीले यो दुईटै यो कन्स्ट्रक्सनबाट प्यारलर भएका छन् भनेपछि यसको चाहिँ गिभनबाट प्यारलर भएको छ अपोजिट साइड अफ प्यारलोग्राम चाहिँ के हुन्छ भन्दाखेरि अलवेज प्यारलर र इक्वल हुन्छ भनेर हामीले पहिल्यै हामीले प्याराग्रामको प्रपर्टिजमा पढेका थियौँ हो अब चाहिँ हामी 4 नम्बरमा पुगेका छौँ यो भनेको के हो भन्दाखेरि ट्रायङ्गल एबिसी इज इक्वल टु 1/2 हामीले ट्रायङ्गल एबिसी हेर्नु है ट्रायङ्गल यो ट्रायङ्गल ए यो पार्ट है म यसलाई हाइलाइटर लगाउँछु यो पार्ट यो ट्रायङ्गल एबिसी भनेको हाम्रो के छ भन्दाखेरि यो ए हो यो ए यो एफ यो सी यो बी हो यो प्यारलोग्रामको हाफ एरिया हो हैन यो ए बी सी र एफ प्यारलोग्रामको हाफ एरिया हो त्यो ट्रायङ्गल भनेको एबिसी ट्रायङ्गल भनेको एबिसी एफ भन्ने प्यारलोग्रामको हाफ एरिया हो भन्ने कुरा हामीले बुझ्नुपर्छ र हामी यही लेख्दैछौँ हो एबिसी भनेको हाफ अफ प्यारलोग्राम एबिसिएफ भनेर हामीले लेख्न सक्छौँ हो यसको कारण चाहिँ के गर्न सक्छ भनेपछि डायगोनल बाइसेक्ट द प्यारलोग्राम एबिसिएफ भनेर यसको कारण दिन सक्छौँ र अब चाहिँ हाम्रो एबिसिएफ भनेको हाफ अफ प्यारलोग्राम के भएको छ भन्दाखेरि एबिइएफ भनेर हामीले लेखिसकेका छौँ एबिएफसी भनेर अब हामी 5 नम्बरमा लेख्न गइरहेका छौँ सबभन्दा इम्पोर्टेन्ट पोइन्ट भनेको यो हो यो भनेको प्यारलोग्राम ABCF is equal to parallelogram BCDE हो यो चाहिँ इक्वल हुन्छ कसरी इक्वल हुन्छ भनेपछि हामीले 1 नम्बर थ्योरममा प्रुभ गरेका थियौँ being on same base BC and between same parallel line AD and BC भनेर हामी
यसको कारण दिन सक्छौँ। र अब हामीले बुझ्नुपर्ने कुरा के छ भनेपछि हाम्रो प्यारलोग्राम हो, प्यारलोग्राम, यो प्यारलोग्राम र यो प्यारलोग्राम BCDE र यो इक्वल भइसकेको छ हो। यो दुईटा इक्वल भनेर हामीले लेखिसकेका छौँ। यो दुईटा इक्वल भइसकेपछि हो, यो दुईटा इक्वल भइसकेपछि हामीले 4 नम्बर स्टेटमा के भनेका थियौँ भने ट्रायङ्गल ABC इज हाफ अफ ABCF भनेको योसँग हाफ छ भनेपछि हो, यो ट्रायङ्गलसँग हाफ छ, यो प्यारलोग्रामसँग हाफ छ भन्नु र यो प्यारलोग्रामसँग हाफ छ भन्नु सेम कुरा हुन आउँछ, किनभने दे आर इक्वल बिकज अफ दे आर अन सेम बेस एन्ड बिट्विन द सेम प्यारलल लाइन हो। यो कारणले गर्दाखेरि प्यारलोग्राम ABCF र प्यारलोग्राम BCD चाहिँ इक्वल हुन्छन् हो। हामीले अलरेडी यहाँ प्रुफ के गरिसकेका छौँ भनेपछि ट्रायङ्गल ABC भनेको हाफ अफ ABCF हो। त्यसैले हामीले 6 नम्बरमा चाहिँ के लेख्न सक्छौँ भनेपछि ट्रायङ्गल ABC इज इक्वल टु हाफ अफ ABCF हाफ अफ हामीले ABCF त हामीले पहिल्यै लेखिसक्यौँ भनेपछि हाफ अफ प्यारलोग्राम के छ त BCDE हो। यो लेख्न सक्छौँ। यो कहाँबाट लेख्यौँ? यो किन लेख्यौँ? योसँग इक्वल भएर। यो र यो किन इक्वल भयो भन्दाखेरि बोथ बिङ अन सेम साइन एन्ड यो कारणहरू हुन्छ जुन चाहिँ हामी थ्योरम नम्बर 1 मा प्रुभ गरेका थियौँ हो। थ्योरम नम्बर 1 लाई युज गरेर गर्ने यो थ्योरम भएकाले यो एकदमै इम्पोर्टेन्ट रहेको छ र एकदमै सजिलो पनि छ हो। यो गर्दाखेरि हाम्रो चाहिँ के हुन गयो भन्दाखेरि हाम्रो फ्रम स्टेटमेन्ट 5 एन्ड 6 भनेर लेख्न सक्छौँ। यो हामी यो चाहिँ यसको कारण चाहिँ 6 नम्बरको फ्रम हामी 5 नम्बर स्टेटमेन्टबाट भनेर भन्न सक्छौँ, किनभने दुईटा प्यारलोग्राम इक्वल भइसकेपछि हो यो एरिया चाहिँ हुन्छ। हामीलाई चाहिँ के भनिएको थियो भनेपछि हामीले प्रुफ गर्नुपर्ने के थियो भन्दाखेरि हाम्रो यो एरिया ABC चाहिँ हाफ अफ के E हैन, म यहाँ हाइलाइटर लगाइदिन्छु। यो यसको आधा हुन्छ भन्न हामीले बुझाउनु पर्ने थियो हो। यो ट्रायङ्गल ABC चाहिँ प्यारलोग्राम हाफ अफ द प्यारलोग्राम EBCD हो, यसको हाफ हुन्छ भनेर गर्नु थियो, जुन चाहिँ हाम्रो यो चाहिँ यहाँ आइसकेको छ हो। EBCD भनेर हाम्रो प्रुफ भइसकेको छ हो। यसरी चाहिँ हामीले यो चाहिँ के गर्न सक्छौँ भन्दाखेरि प्रुफ गर्न सक्छौँ हो। यो चाहिँ हाम्रो यहाँ प्रुफ भएको छ हो। यो चाहिँ थ्योरम नम्बर 2 थियो, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट थ्योरम रहेको थियो। हामीले थ्योरम नम्बर 1 युज गरेर थ्योरम नम्बर 2 प्रुफ गऱ्यौँ। अब हामी थ्योरम 3 मा जाँदैछौँ। थ्योरम 3 हो। थ्योरम 3 पनि निकै सजिलो थ्योरम रहेको छ। थ्योरम 3 मा चाहिँ के भनिएको छ भने स्टेटमेन्टमा जाउँ। स्टेटमेन्टमा के भनिएको छ भनेपछि ट्रु ट्रायङ्गल स्ट्यान्डिङ अन सेम बेस एन्ड between the same parallels are equal भनेर भनेको छ हो। यसमा चाहिँ हामी थ्योरिटिकल प्रुफतिर जाउँ। यो भनेको हाम्रो के भनेको छ भने टु ट्रायङ्गलको कुरा गरेको छ हो। दुईटा ट्रायङ्गल अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल लाइन भनेपछि हामी कसरी बनाउन सक्छौँ भनेपछि यो चाहिँ हाम्रो
लाइन भएको छ, हामीले चाहिँ बिट्विन द सेम ओके यो चाहिँ हाम्रो प्यारलल लाइन भएको छ, एउटै बेसमा बन्छन् दुईटा के त ट्रायङ्गलहरू हो। यो एउटा ट्रायङ्गल एउटा बेसमा बनिसकेको छ र हाम्रो अर्को पनि यहाँ बन्यो ओके हो। सरी यो फिगर रङ भएछ, हाम्रो ट्रायङ्गल बनाउनु पर्ने थियो, मैले चाहिँ प्यारालोग्राम बनाएको छु। ओके अब चाहिँ हाम्रो के भइसकेको छ, करेक्ट भइसकेको छ हो। हामीले अब चाहिँ के गर्न सक्छौँ भनेपछि बिसी भनेपछि हामीले बेस लग्यौँ, एडी भनेपछि हामीले इन प्यारलल लाइन लग्यौँ र हामीले अब यसमा एउटा कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ जुन जतातिर पनि गर्न सक्नुहुन्छ आफ्नो खुसी अनुसारले। यो यो यसको प्यारलल पनि गर्न सक्नुहुन्छ, मैले चाहिँ यसको प्यारललमा गरेको छु किनभने अब अलिकति सजिलो होस् भनेर। तपाईँले चाहिँ जतातिर पनि गर्न सक्नुहुन्छ, यो प्र्याक्टिस गर्दै जाँदाखेरि तपाईँलाई थाहा भइहाल्छ कुन साइड लिने भनेर हो। यसमा चाहिँ यो लाइनलाई ओके अब चाहिँ भएको छ। अनि अब चाहिँ हामीलाई गिभनमा जाउँ। हामीलाई के दिएको छ, गिभन भनेको हाम्रो स्टेटमेन्टलाई नै लेख्ने हो, तर स्टेटमेन्टलाई नेमिङमा लेख्नुपर्छ। हामीलाई गिभन भनेको हामीले स्टेटमेन्टलाई नै हामीले लेख्ने हो, स्टेटमेन्टलाई तर नेमिङको फर्मेटमा लेख्नुपर्छ। ट्रायङ्गल एबिसी एन्ड ट्रायङ्गल बिसिडी आर स्ट्यान्डिङ अन सेम बेस भनेर हाम्रो बेस भनेको बिसी रहेको छ र एन्ड बिट्विन द सेम प्यारलर्स एडी एन्ड बिसी रहेको छ। अब चाहिँ हामीलाई प्रुभ गर्नुपर्ने टु प्रुभ चाहिँ के छ भन्दाखेरि ट्रायङ्गल एबिसी इज इक्वल टु ट्रायङ्गल बिसिडी इन एरिया चाहिँ इक्वल छ भनेर हामीले प्रुभ गर्नुपर्ने कन्स्ट्रक्सन गऱ्यौँ। कन्स्ट्रक्सन भनेको ड्र बिई प्यारलल टु सिडी भनेर हामीले भन्यौँ हो। यति चाहिँ हामीले गर्नुपर्छ। हामीले प्रुभ गर्नुपर्ने कुरा चाहिँ म यहाँ हाइलाइट गर्नु, यसको एरिया ओके, यसको एरिया इक्वल्स टु हाम्रो यो एरिया हुनुपर्छ हो। यो दुईटाको एरिया बराबर छ भनेर हामीले प्रुभ गर्नुपर्ने हुन्छ हो। ल त्यसको लागि हामी थ्योरम 1 र थ्योरम 2 को हेल्प लिन्छौँ हो। अब चाहिँ हामी प्रुफतिर जाँदैछौँ। हाम्रो प्रुफ रहेको छ प्रुफ ओके प्रुफ हाम्रो प्रुफ छ एसएन स्टेटमेन्ट र रिजन हो। यो भएपछि 1 नम्बरमा के हुन्छ भनेपछि BCDE इज प्यारलोग्राम भनेको हामीले कन्स्ट्रक्सनबाट गरेको हो। यो बाई कन्स्ट्रक्सन तपाईले अपोजिट साइड आर इक्वल फ्रम द कन्स्ट्रक्सन एन्ड गिभन भनेर भन्न सक्नुहुन्छ, जुन चाहिँ हामीले थ्योरम नम्बर 2 मा नै लेखिसकेका छौँ। र हाम्रो 2 नम्बरमा हुन आउँछ, 2 नम्बरमा चाहिँ ट्रायङ्गल BCD इज इक्वल टु 1/2 अफ प्यारलोग्राम BCDE
हुन्छ। यो यसको कारण चाहिँ हामी डायगोनल, बाइसेक्ट द प्याराग्राम BCDE into 2 इक्वल्स भन्न सक्नुहुन्छ। र हाम्रो 3 नम्बरमा रहेको छ, 3 नम्बरमा भनेको ट्रायंगल ABC इक्वल्स टू हाफ अफ प्याराग्राम BCDE भनेर, जुन चाहिँ यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो, किनभने हामीले यो 2 नम्बर थ्योरममा यही प्रुभ गरेका थियौँ। ट्रायंगल इज हाफ अफ द प्याराग्राम on same base and between same parallel line भनेर हामी भन्न सक्छौँ हो। अब चाहिँ हाम्रो फाइनल भनेको हामी 4 नम्बरमा आइपुगेका छौँ। 4 नम्बरमा चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि हाम्रो अब चाहिँ यो र यो हाम्रो कारण रिजन एउटै छ हो। यो रिजन एउटै भएपछि हामीले यो बाई द रिजन हामीले अगाडिको पार्ट चाहिँ इक्वल गर्न सक्छौँ। त्यो भनेको अगाडिको पार्ट भनेको हाम्रो ट्रायंगल रहेको छ। ट्रायंगल ABC इक्वल्स टू ट्रायंगल BCD भनेर लेख्न सक्छौँ। यसको कारण 4 नम्बरको कारण रहेको छ फ्रम स्टेटमेन्ट 2 and 3 भनेर हामी लेख्न सक्छौँ हो। यसरी चाहिँ हामीले प्याराग्राममा इक्जाममा सोधिने हामीले 3टै थ्योरमहरू हामीले प्रुभ गरिसकेका छौँ। र तपाईहरूले यो एकदमै ध्यान दिएर प्र्याक्टिस गर्नु होला। निकै सजिला छन्, तर यो 3टा थ्योरममा बेस भएर तपाईँलाई एसईमा इक्जाममा क्वेसनहरू सोधिन्छन्। र इक्जाममा सोधिँदाखेरि चाहिँ नेम चाहिँ पहिल्यै फिक्स गरेर सोधिन्छ। तपाईँले त्यो बेला चाहिँ क्वेसनले दिएको नेम राख्नुपर्ने छ। आफ्नो मनमा नै नेम राख्नुभयो भने चिटिङ मानिनेछ र तपाईँको मार्क्स आउँदैन। त्यसैले तपाईँले विभिन्न यो सेटहरू हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। र आजको लागि हामी यतिमै यो क्लास टुङ्ग्याउँछौँ। हाम्रो नेक्स्ट सर्कलको थ्योरमहरू चाँडै आउँदैछ। हस्त, नमस्कार।